Good evening, everyone. As about as a Learnsic le SE ma especially sans pawn hune student la lakshit gayera SE crash course bhanera start garnu bhayeko cha hai esma join huna chahanuhuncha bhane Learnsic lai contact garnu hola esma chai generally tapaiharu lai 1 month around ko course ho esma chai tapaiharu lai sabai books ko chai main kura haru matra focus garera padhaine cha haina jasma chai aba totally we will not be going inside the chapters, but we will be discussing what is most important things, you know, in order to crack the examinations in that way, in that format, we will be discussing and we will be studying here, okay? And first, let's discuss a little bit about our questions format, hai questions format, questions format kasto auncha bhanera tapaiharu le hernu bhayo sabhanda pahila yo MCQs huncha. MCQs bhaneko chai ke ho bhanda multiple choice questions, hai multiple choice questions 10 ota huncha, hai ta 10 ota huncha each carrying 1 marks ani tapaiharu chai tyani 4 ota options pani paununcha, 4 ota options lai chai tapaiharu le choose garera haina which one will be the better options and this was just cancer school ho tesari chai tapaiharu le chai टिक गरेर अथवा टिक गर्नु भन्दा पनि त्यहाँनिर चाहिँ तपाईँहरूले क्वेसन चाहनु पर्दैन कसरी सल्भ गर्ने भन्दाखेरि क्वेसन चाहनु पर्दैन है कुन अप्सन चाहिँ गरेर सपोज एबिसिडी दिएको छ भने सपोज सी चाहिँ अब एन्सर करेक्ट हो भने सी लेख्ने अनि त्यसको एन्सर लेख्ने अप्सन्स मात्र लेख्ने सबै लेख्न पर्दैन है त्यसरी सल्भ गर्दा पनि हुन्छ अनि त्यस पछाडि अर्को भेरी यो बिएसएक्यू भन्ने चाहिँ हेर्नुहोस् त बिएसएक्यू भनेको के हो भेरी सर्ट एन्सर क्वेसन्स यो कतिवटा आउँछ 9 वटा आउँछ त्यसले कति इच क्यारिङ 1 मार्क्स भनेको 9 वटा पनि एक एक मार्क्स चाहिँ उसले क्यारी गर्छ है त अनि त्यस पछाडि सर्ट क्वेसन एन्सर भनेको छ हेर्नु त एसएक्यू भनेको छ यसमा चाहिँ कतिवटा आउँछ भन्दाखेरि अल टुगेदर 14 क्वेसन्स है यहाँ तपाईँहरूलाई अर जस्तो टाइपको क्वेसनहरू केही हुँदैन नि फेरि साइन्समा यति चाहिँ बुझ्नु होला है अनि त्यहाँनिर चाहिँ सर्ट एन्सर क्वेसन्स हुन्छ 14 वटा हुन्छ अनि द्याट मिन्स इट मिन्स 14 क्वेसन इच क्यारिङ 2 मार्क्स है त 2 मार्क्स इट्स क्यारिङ द्याट मिन्स 14 × 2 = 28 अनि लास्टमा आएर लङ क्वेसन एन्सर आउँछ लङ एन्सर क्वेसन्स यसमा चाहिँ कतिवटा हुन्छ भन्दा 7 वटा इच क्यारिङ 4 मार्क्स यहाँ चाहिँ कस्तो खालको हुन्छ भने तपाईँले डायग्रामेटिक क्वेसन्स होइन अनि तपाईँहरू जस्तै यो हिटहरूमा जस्तै अब आइसमाथि अब जस्तै एउटा रेड हट आइरन राख्यो भने के हुन्छ कतिसम्म पेनिट्रेट गर्छ अलिकति तपाईँहरूको चाहिँ त्यहाँनिर दे वान्ट टु टेस्ट यो एबिलिटी मेन्टल एबिलिटी टाइपको क्वेसन्स हुन्छ है त अनि तपाईँहरूलाई यहाँनिर अलिकति लङ क्वेसन्समा न्युमेरिकल पनि आउने चान्सेसहरू हुन्छ न्युमेरिकलहरू है अनि तिनीहरू चाहिँ जस्तै क्लासिफिकेसन्सहरू जस्तै क्लासिफिकेसन्स गर्नुपर्ने टाइपको क्वेसन्सहरू पनि त्यहाँनिर आउने चान्सेसहरू हुन्छ है त अनि क्वेसन चाहिँ कस्तो फर्मेटमा बेस्ट हुन्छ भने नलेज एउटा नलेज हाउ मच यु हेभ अन्डरस्टुड इन साइड द क्लास ओके अनि हाउ मच नलेज यु हेभ दे वान्ट टु टेस्ट नट अन्ली द्याट लाइक तपाईँहरूले अब सिम्पल सिम्पल टर्मिनोलोजीहरू जस्तै अब जस्तै वाट इज भेरिएबल भनेको छ नि फर्स्ट च्याप्टरमै होइन भेरिएबल त्यहाँ पनि डिपेन्डेन्ट होला इन्डिपेन्डेन्ट होला होइन त्यो भनेको चाहिँ के हो त्यस्तो टाइपकोहरू अनि त्यस पछाडि एप्लिकेसन्स हेर्नुहोस् त अब त्यस के लजहरू होला नि त अब होइन ग्राभिटेसनल लज तिनीहरू भयो अनि त्यस पछाडि आर्किमिडिज प्रिन्सिपल तिनीहरूको चाहिँ एप्लिकेसन्स केमा चाहिँ एप्लिकेसन हुन्छ है अनि अर्को हेर्नुहोस् त अन्डरस्ट्यान्डिङ हाउ मच यु हेभ अन्डरस्टुड अनि यो लास्टमा चाहिँ हेर्नुहोस् त हायर एबिलिटी लेभल भनेको छ हायर एबिलिटी लेभल भनेको के हो भन्दाखेरि तपाईँले क्लासमा कति बुझ्नुभयो क्लासमा पढाउँदाखेरि होइन अनि त्यस पछाडि त्यसलाई लाइक हाउ मच यु हेभ अन्डरस्टुड अनि त्यस पछाडि त्यसलाई कसरी लेख्ने दे सिम्पली यहाँ चाहिँ कस्तो खालको क्वेसनहरू छ भने दे वान्ट टु चेन्ज टेस्ट युर एबिलिटी क्या तपाईँले कति क्लासमा फोकस गरेर सुन्नु भएको छ होइन अनि कतिसम्म चाहिँ तपाईँको नलेज छ यहाँ चाहिँ त्यस्तो टाइपको क्वेसन्स हुन्छ है त अनि अब सिम्पली हामीले कुरा गर्दाखेरि हाम्रो बुकमा है हाम्रो बुकमा चाहिँ कतिवटा छ भने च्याप्टरहरूमा चाहिँ कसरी मार्क्स अलोकेट गरेको छ भने चाहिँ स्पेसिफिकेसन्स ग्रिडमा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है त फर्स्ट च्याप्टरमा साइन्टिफिक स्टडिज भन्ने छ साइन्टिफिक स्टडिजबाट चाहिँ तपाईँहरूले 3 मार्क्सको क्वेसन्स पाउनुहुन्छ है त 3 मार्क्सको अनि सेकेन्ड च्याप्टर छ सेकेन्ड च्याप्टर चाहिँ क्लासिफिकेसन अफ लिभिङ बिङ्स भन्ने छ क्लासिफिकेसन अफ लिभिङ बिङ्सबाट चाहिँ तपाईँहरूले 4 मार्क्सको क्वेसन्स पाउनुहुन्छ है अनि लाइफ साइकल अफ हनी बी भन्ने छ हनी बीमा चाहिँ जस्तै त्यो ड्रोनहरू अब तपाईँ लाइफ साइकलहरू छ त्यहाँनिर वर्कर्स बीहरू होइन तिनीहरूको चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले 2 मार्क्सको क्वेसन्स पाउनुहुन्छ है अनि हेरिडिटी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ त्यहाँनिर हेर्नुहोस् किनभने चाहिँ
mass ko weight is le hernu huncha bhane aridity le chai sabai bhanda dherai carry gareko cha tyani 7 marks tya bata 7 marks paauncha to ekdamai important cha tya ibf haru cha tespachi aridity ko kura haru cha haina tyaru ekdam important kura haru cha tespachi life process bata pani 5 marks ko questions paaunu huncha tapai le natural environment le 3 marks ko questions paaunu huncha haina ani force and motions bata 5 marks ko question paauncha tya ta tapai le numerical pani paaunu huncha ekdamai tyo chai gravitational law sang related athwa tyo gravity sang hos haina jastai euta planet dekhi arko heavenly bodies athwa arko planet athwa jastai tapai le satellite ko kura haru tya lagda kasto huncha changes aundha testo type ko ani tesa jare jastai earth ko dekhi certain height samman ko testo chai ekdamai important chha hai tya ko ani despachadi pressure bata 3 marks ko questions paunu huncha tapai le ani heat energy bata pani tapai le 5 marks ko question ani wave pani ekdam important chha kina bhane weight ko aadhar le hernu huncha bhane wave le pani 7 marks ko hai ta 7 marks त्यसले क्यारी गर्छ है त अनि त्यसपछि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम त्यो पनि एकदमै इम्पोर्टेन्ट नै छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा ट्रान्सफर्मरहरूको कुराहरू हुन्छ राइट ह्यान्ड थम रुलहरू होइन तपाईँहरूले त अलरेडी पढिसक्नु भएको फ्लेमिङ्स भन्ने छ त्यहाँनिर अरूहरू कुरा छ अनि त्यो ट्रान्सफर्मरसँग रिलेटेड तपाईँहरूले न्युमेरिकल्स पनि पाउनुहुन्छ होइन त्यो पनि एकदमै इम्पोर्टेन्ट छ है 5 मार्क्स क्यारी गर्छ त्यसले अनि युनिभर्स आउँछ युनिभर्सलाई 3 मार्क्स क्यारी गर्छ भने आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन्स टेक्नोलोजीबाट तपाईँहरूले 4 मार्क्स त्यहाँबाट 4 मार्क्सको क्वेसन्स पाउनुहुन्छ अनि केमिकल रियाक्सन्सबाट 3 मार्क्सको अनि यो सम ग्यासेस है सम ग्यासेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ स्पेसली सम ग्यासेसबाट तपाईँहरूले ल्याब प्रिपेरेसन चाहिँ डायग्राम सँगसँगै तपाईँहरूले के याद गर्नुपर्ने हुन्छ भने डायग्राम साथसाथै तपाईँहरूले चाहिँ त्यहाँनिर केमिकल रियाक्सन्सहरू हुन्छ टेस्टहरू हुन्छ त्यहाँनिर होइन कसरी टेस्ट गर्ने त अब यो प्रड्युस भयो भने कसरी थाहा हुन्छ त होइन त्यस्तो कुराहरू हुन्छ त्यहाँनिर अनि अलिकति फिजिकल केमिकल प्रपर्टिजहरू पनि पढ्नुपर्ने हुन्छ है तपाईँहरूले डायग्राम पनि एकदमै इम्पोर्टेन्ट छ त्यहाँबाट अनि त्यसपछि मेटल्सबाट चाहिँ अब मेटल्सलाई कसरी एक्सट्र्याक्ट गरिन्छ त मेटलोजिकल प्रोसेसहरू होला त्यहाँनिर होइन त्यो पनि एकदमै इम्पोर्टेन्ट छ है अलिकति ओर्सहरू पनि जान्नुपर्ने हुन्छ त्यहाँनिर त्यसले चाहिँ 2 मार्क्सको क्यारी गर्छ अलिकति इजी पनि छ त्यो मेटल्स अनि त्यस पछाडि हाइड्रोकार्बन्सबाट चाहिँ तपाईँहरूले 3 मार्क्सको 3 मार्क्समा जस्तै त्यहाँनिर अल्किन अल्काइनहरू होला होइन त्यो कसरी बनिन्छ अनि त्यस पछाडि अब त्यसको अलिकति जस्तै अब अल्कोहल बना मोनोहाइड्रिक ट्राइहाइड्रिकहरू त्यस्तो कसरी बनिन्छ त्यस्तोहरू अलिकति जान्नुपर्छ थोरै त्यसको कन्सेप्टहरू छ फर्मुलाहरू छ होइन त्यति बुझ्नुभयो भने त्यो केही गाह्रो छैन हाइड्रोकार्बन जेनरली मैले पढाउँदाखेरि स्टुडेन्टहरूले फिल गर्नुभएको चाहिँ यो क्लासिफिकेसन अलिकति गाह्रो भने सुनेको थिएँ है अथवा उहाँहरूले त्यसो भन्नुहुन्थ्यो अनि त्यस पछाडि यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पनि बुझ्न एकदमै गाह्रो भन्नुभएको थियो त्यो कुराहरू अलिकति हेरिडिटीको कुराहरू छ त्यसलाई चाहिँ म तपाईँहरूलाई फोकस गरेर कसरी चाहिँ क्रास गर्ने त होइन तपाईँहरूले अब एसीको इक्जाम दिँदाखेरि चाहिँ कसरी त्यसलाई क्रास गर्ने त अलिकति ट्रिक्सहरू पनि राखिदिउँला होइन तपाईँहरूलाई जसरी सजिलो हुन्छ जसरी तपाईँलाई सजिलो बुझाउनुहुन्छ त्यसरी म तपाईँलाई राखिदिन्छु अनि लास्टमा चाहिँ मेरो युजिङ डेली लाइफ भन्ने छ त्यहाँबाट पनि 3 मार्क्स आउँछ सबै जोड्दाखेरि चाहिँ 75 अब यो स्पेसिफिक ग्रिसन ग्रिडले चाहिँ छुट्टायो तर अब कोही कोही बेला चाहिँ कस्तो भइदिन्छ भने तपाईँहरूलाई त्यही अनुसार फलो गरेर नआउन पनि सक्छ तर त्यो स्पेसिफिक ग्रिडमा चाहिँ अब हामीले त्यहाँ जति एलोकेट गरेको छ त्यही अनुसार फोकस गरेर पढ्यो भने चाहिँ बेटर हुन्छ है त अनि यसरी तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ मजाले अब तपाईँ केही क्वेरिजहरू भयो भने होइन केही क्वेसन्सहरू तपाईँहरूलाई आएन भने है तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ होइन त्यस पछाडि म सल्भ गरिदिउँला अनि यहाँनिर एउटा एमसिक्युजको मैले एउटा जेनरल फर्मेट राखिदिएको छु हेर्नुहोस् त सम एमसिक्युज बिफोर स्टार्टिङ द च्याप्टर हाम्रो च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एमसिक्युज राखिदिएको छ अब जेनरली मैले स्टुडेन्टहरूमा मैले फिल गरेको किनभने अहिले चाहिँ कस्तो पहिला चाहिँ 11-12 पनि हुन्थेन इन्ट्रान्स 11-12 पछाडि इन्जिनियरिङको होइन तपाईँलाई मेडिकलको एमबिबिएसको यहाँको इन्ट्रान्स दिँदा मात्रै एमसिक्युजहरू आउँथ्यो क्या अहिले चाहिँ तपाईँहरूले कस्तो सजिलो फर्मेट बनाएर हेर्नुहोस् न तपाईँहरूले पछि गएर यस्तै दिने हो होइन तपाईँहरूले यसरी नै इन्ट्रान्सहरू दिनुपर्छ जस्तै अब एसई पछाडि पनि तपाईँ कलेज जोइन गर्न चाहनुहुन्छ भने त्यतिखेर पनि त यस्तै इन्ट्रान्स नै दिनुपर्छ त्यति इन्ट्रान्स दिनु भनेको के हो त एमसिक्युज दिनु भनेको यहाँनिर हेर्नु त पुरै त्यो इन्ट्रान्समा लङ लङ होइन त्यो लङ लङ एन्सर्स लेख्नै पर्दैन हेर्नुहोस् त उनीहरूले के हेर्छ भने तपाईँको कतिको नलेज छ क्या कतिको बुझ्नु भएको छ त्यही मात्रै चेक गर्न खोज्ने हो अब यहाँ हेर्नुहोस् त एमसिक्युजको यहाँनिर म अलिकति कसरी सल्भ गर्ने किनभने स्टुडेन्टहरूले चाहिँ अहिले 6-7 नै साइन्सको फर्मेटमा चाहिँ एमसिक्युज राखिदिइसकेको छ क्या यो 6-7 हुनु भनेको यो तपाईँहरूले एकदमै प्लस पोइन्ट हो है
पछि गएर सजिलो हुन्छ नि त कसरी सल्भ गर्ने भनेर होइन अनि अलि स्टुडेन्टहरूलाई सुरु सुरुमा चाहिँ एकदमै गाह्रो लागेको मैले फिल गरेको त्यही भएर स्टार्टमा चाहिँ मैले एउटा एमसिक्युज नै स्टार्ट गरिदिउँ न त भनेर मैले सजिलो एमसिक्युज राख्दैछु कसरी सल्भ गर्ने त्यो एमसिक्युज यो त अब लोकसेवातिर पनि तपाईँहरू जानु भने त्यता पनि त्यस्तै हुन्छ होइन कसरी चाहिँ सल्भ गर्ने त भन्दाखेरि एमसिक्युजमा चारवटा अप्सन दिएको हुन्छ हेर्नुहोस् है त्यहाँ हेर्नु न 1, 2, 3, 4 चारवटा अप्सन छ नि होइन छ कसरी सल्भ गर्ने त्यस्तो भन्दाखेरि चाहिँ तपाईँहरूले कसरी सल्भ गर्ने भने क्रस आउट द अड वान एट फर्स्ट है क्रस आउट द अड वान एट फर्स्ट भनेको के हो भन्दाखेरि चाहिँ यहाँमध्ये यो यो हिटसँग अब हेर्नुहोस् त वाट इज द एसेन्ट अफ हिट भनेको छ क्वेसन यो हिटसँग रिलेटेड यहाँ अब अप्सन्समा राख्दैकै हुन्छ किनभने एन्सर त हुनु पर्यो होइन त्यो छैन भने चाहिँ कसरी सल्भ गर्ने अब हेर्नुहोस् है अब यहाँनिर हेर्नुहोस् है अब जस्तै जुल क्यालोरी क्याल्भिन डिग्री सेल्सियस होइन त्यो हिटसँग रिलेटेड छैन भने त्यसलाई पहिल्यै नै क्रस आउट गरिदिइहाल्ने जस्तै यो केल्भिन र डिग्री सेल्सियस त हामीले 7, 7, 8 पनि पढाएको कुरा हो होइन डिग्री सेल्सियस केल्भिन होइन यो के को युनिट हो त टेम्परेचरको हो नि हो त्यही भएर यसलाई पहिल्यै क्रस आउट गरिहाल्ने हेर्नुहोस् है यसलाई पहिले नै क्रस गरिदिइहाल्नुहोस् है त डिग्री सेल्सियस अब यो हुँदै होइन केल्भिन त झन् यसै युनिट अफ टेम्परेचर हो यो पनि हुँदै भएन दुइटा रह्यो जुल र क्यालोरी भयो यहाँ हेर्नुहोस् त अब जुल र क्यालोरी दुइटा बाँकी रह्यो 50-50 चान्सेस भयो नि दुइटा हट्नु साथ होइन कसरी सल्भ गर्ने त अब यसरी नै हो है दुइटा अब क्रस आउट भइसक्यो तपाईँलाई अब जुल र क्यालोरी त बाँकी छ होइन जुल र क्यालोरीमा चाहिँ अब कुन चाहिँ हो त अब हामीले छुट्याउनु पर्यो हो एउटा यो जुल र क्यालोरी दिएको एउटा सिजिएस युनिट पनि छ एउटा एसआई युनिट पनि छ कसरी बुझ्ने त अब हामीले हेर्नुहोस् त यहाँ हेर्नुहोस् त अब क्यालोरी जुल अब यहाँनिर चाहिँ हेर्नुहोस् है अब एसआई एउटा फिट भनेको चाहिँ जहिले पनि जुल हो क्यालोरी चाहिँ के हो त सिजिएस हो यो चाहिँ के हो सिजिएस हो भनेपछि यो एन्सर होइन रहेछ है त अब अर्को क्वेसन चाहिँ हेर्नुहोस् है 2 नम्बरमा विच अफ द फलोइङ इज द लोकोमोटिभ अर्गन्स अफ अर्थवर्म्स भने यो क्लासिफिकेसनमा तपाईँहरूले पढ्नै भएको कुरा हो अब लोकोमोटिभ अर्गन्स भनेको के हो त लोकोमोटिभ अर्गन्स भनेको के हो विच हेल्प इन मुभमेन्ट विच हेल्प इन वाट रे मुभमेन्ट विच हेल्प इन मुभमेन्ट मुभमेन्ट भनेको के त एक ठाउँबाट अर्को ठाउँ जानु हो हाम्रो हामीलाई एक ठाउँबाट अर्को ठाउँ जानु केले हेल्प गर्छ त लेग्सले लेग्सलाई के भन्ने हाइन्ड लिम्स यो अगाडिको हाम्रो के हो फोर लिम्स यो के हो फोर लिम्स हो फोर लिम्स चाहिँ ग्रास्पिङहरू गर्न इटिङहरू गर्न युज हुन्छ है त हाम्रो हाइन्ड लिम्सले चाहिँ हामीलाई यसरी हिँड्न सघाउँछ होइन त लोकोमोटिभ अर्गन्स अब यसले के सोधिरहेछ त भन्दाखेरि चाहिँ लोकोमोटिभ अर्गन्स सोधिरहेछ हिँड्ने यहाँ दिएको सबै अब लोकोमोटिभ अर्गन्सहरू हुन् यी चारवटा अप्सन छ अब कसरी बुझ्ने त अब सुरुमा हेर्नुहोस् ल तपाईँलाई यहाँमध्ये चारवटा अप्सनमध्ये कुन चाहिँ आउला त आउँछ त तपाईँलाई सुडोपोडी आउँछ होला कसरी यहाँ सुडोपोडी आउँछ भन्दाखेरि चाहिँ यो तपाईँले अमिबामा पढिसक्नु भएको छ क्या अथवा प्रोटोजोआ फाइलममा हेर्नुहोस् त सुडोपोडिया भनेको के हो त PSEUD हो सुडो सुडो भनेको के हो फल्स सुडो भनेको के हो रे फल्स अनि पोडिया POODIA पोडिया के हो पोडिया भनेको अथवा पोडा भनेको के हो फुट FOOT फुट हेर्नुहोस् त फल्स फुट अमिबाको चाहिँ के हुन्छ भने अमिबाको चाहिँ युनिसेलुलर अर्गानिजम्स हो कि होइन हो युनिसेलुलर अर्गानिजम्स हो भने यसको पर्फेक्ट सेप हुँदैन तर यो ठाउँबाट को ठाउँ त मुभमेन्ट गर्नु पर्यो नि त हो त्यतिखेर चाहिँ अ काइन्ड अफ वर्किङ अर लेग्स लाइक स्ट्रक्चर इट विल डेभलप्स एन्ड द्याट इज कल्ड सुडोपोडिया है यस्तो खालको स्ट्रक्चरलाई चाहिँ सुडोपोडिया भन्ने जसले चाहिँ एक ठाउँबाट अर्को ठाउँ हेल्प हिँड्दा चाहिँ के गर्छ त हेल्प गर्छ है त एक ठाउँबाट अर्को ठाउँलाई हिँड्दा चाहिँ के गर्छ त्यसले हेल्प गर्छ अब हेर्नुहोस् सुडोपोडिया त होइन रहेछ अब यसलाई पनि काटिदिनुहोस् अब यहाँ हेर्नुहोस् टेन्टाकल्स भनेर आयो टेन्टाकल्स अर्थम तपाईँले देख्नु भएको छ होला नि त होइन छैन भने पनि अर्थमको स्ट्रक्चर त तपाईँहरूलाई लाइक बुकतिर पनि देख्नु भएको छ सिम्पली यस्तो टाइपको स्ट्रक्चर सिलिन्ड्रिकल होइन सिलिन्ड्रिकल सिलिन्ड्रिकल है यस्तो खालको सिलिन्ड्रिकल स्ट्रक्चर हुन्छ होइन सिलिन्ड्रिकल स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको बडीमा चाहिँ यस्तो खालको सेग्मेन्टेसन हुन्छ क्या यो सेग्मेन्टेसनलाई चाहिँ अब उसको बडीमा चाहिँ सेग्मेन्टेसन हुन्छ अनि सिलिन्ड्रिकल सेग्मेन्टेड वर्म्सहरू हुन् अर्थम भनेको चाहिँ है अब हेर्नुहोस् त यस्तोमा टेन्टाकल्स देख्नु भएको छ त टेन्टाकल्स त केमा हुन्छ तपाईँले जेलीफिस देख्नु भएको छ
jellyfish ma huncha tentacles ho athwa hydra ma huncha tentacles ho hydra jellyfish ma huncha tentacles hai tinale je ke garcha bhandakhe chha which has in locomotion which has fin like which has in getting the like food also haina food like catch garna pani help garcha kina bhane tentacles ma chha a kind of stinging cells huncha which has to paralyze the prey त्यही भएर चाहिँ काइन्ड अफ पोइजन पनि निस्किन्छ अरे त्यही भएर चाहिँ टेन्टाकल्स पनि यहाँनिर प्रेजेन्ट हुने भएन केमा प्रेजेन्ट हुने भएन त अब यो सुडोपोडिया त अघि नै होइन भने टेन्टाकल्स पनि होइन किनभने यो केमा हुँदो रहेछ त हाइड्रा अथवा जेलिफिसमा हुँदो रहेछ अब यो जोइन्टेड लेग्स भनेपछि हेर्नुहोस् त यहाँ जोइन्टेड लेग्स भएको हाम्रो फाइलम कुन हो त तपाईँहरूलाई थाहा छ एनिमल किङडमको फाइलममा जोइन्टेड लेग्स भनेको के हो थाहा छ तपाईँलाई एआर आर्थ्रो अनि पिओडिए पोडा भनेको त अघि हामीले सुडोपोडियामा सुनिसक्यौँ पोडा भनेको फुट आर्थ्रो भनेको के त जोइन्टेड आर्थ्रो भनेको के अरे जोइन्टेड है त आर्थ्रो भनेको चाहिँ जोइन्टेड फुट अरे एपेन्डिजेस हुन्छ जस्तै तपाईँहरूले आर्थ्रोपोडाको इक्जाम्पल्स नै हेर्नुहोस् न स्पाइडरले हेर्नुहोस् न स्पाइडरको चाहिँ त्यो जोइन्टेड लेग यसरी जोइन्टेड लेग्स भएको हुन्छ हो क्राबले हेर्नुहोस् क्राबमा हाउस फ्लाई त्यो त घरमा देख्नु भएको तपाईँहरूले हाउस फ्लाई नै हेर्नुहोस् अथवा बटरफ्लाई हेर्नुहोस् होइन विङ्स पनि हुन्छ साथसाथै होइन अनि आर्थ्रोपोडामा चाहिँ सबैभन्दा पहिला भोलुन्ट्री मसल्स पनि त्यसरी डेभलप भएको थियो भोलुन्ट्री भनेको के हो त इट क्यान बी कन्ट्रोल एकर्डिङ टु आवर विल होइन हामीले चाहिँ आफै कन्ट्रोल गर्न सक्ने पनि हो अब यो पनि होइन रहेछ अब जोइन्टेड लेग्स पनि होइन रहेछ भने के बाँकी रह्यो त हाम्रो सिटे के बाँकी रह्यो सिटे हो भनेपछि अर्थवर्मको लोकोमोटिभ अर्गन्स चाहिँ के रहेछ त सिटे रहेछ है त अर्थवर्मको लोकोमोटिभ अर्गन्स के रहेछ सिटे है त अब यसरी यो थोरै तपाईँलाई मैले एमसिक्यू कसरी सल्भ गर्ने एमसिक्यू सल्भ गर्दा जहिले पनि है क्रस आउट द अड वान एट फर्स्ट क्रस आउट द अड वान एट फर्स्ट भनेको त्यहाँ मात्रै कुन चाहिँ मिल्ने त्यसलाई गरेर नै तपाईँले क्यान्सल गरिहाल्नु दुइटा मात्रै तपाईँले फिफ्टी फिफ्टी चान्सेस भयो नि त एउटा नै त एउटा एन्सर होला नि त त्यसरी सल्भ गर्नु होला है त एमसिक्यू सल्भ गर्दाखेरि अब क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनेपछि अब यहाँनिर अलिकति स्टार्ट गरौँ क्लासिफिकेसन अफ लिभिङ बिङ्समा चाहिँ अब यहाँनिर क्लासिफिकेसन चाहिँ किन इम्पोर्टेन्ट छ किन क्लासिफाई नै गर्नु पर्यो नगरे पनि त्यतिकै राखेर के हुन्छ त होइन त्यसो गर्नु पनि त सकिन्थ्यो होला नि भन्ने कुरा आउँछ तर होइन क्लासिफिकेसन गर्नुपर्छ किन क्लासिफिकेसन गर्ने त अन वाट बेसिस क्लासिफिकेसन हेभ बिन डन होइन के को बेसिसमा चाहिँ क्लासिफिकेसन चाहिँ गरिएको छ त त्यो कुराहरू बुझ्नुपर्छ है तपाईँले यहाँ अलिकति पिक्चर्सहरू चाहिँ अलिकति ब्लर ब्लर देख्नु भयो तर मैले युनिसोलरी मल्टिसोलरीसम्म सबै राखिदिएको छु यहाँनिर एभ्री बोथ प्लान्ट्स नै एनिमल्स है त अब क्लासिफिकेसन भनेको के हो त क्लासिफिकेसन्स नेपालीमा भन्छ त्यसलाई वर्गीकरण होइन के छुट्याउनु अथवा एक ठाउँदेखि अर्को एउटालाई अर्कोमा राख्नु त्यस्तो टाइपको हो नि त क्लासिफिकेसन भनेको होइन त अब हेर्नुहोस् है अब क्लासिफिकेसन किन इम्पोर्टेन्ट छ क्लासिफिकेसन भनेको के हो हामी यतापट्टि गरेर हेर्छौँ है त हेर्नुहोस् वाट इज क्लासिफिकेसन एट फर्स्ट वाट इज क्लासिफिकेसन्स द प्रोसेस अफ अर्गनाइजिङ है द प्रोसेस अफ अर्गनाइजिङ अल द लिभिङ अर्गानिजम्स अल द लिभिङ अर्गानिजम्स द प्रोसेस अफ अर्गनाइजिङ अल द लिभिङ अर्गानिजम्स into groups and subgroups on the basis of similar or dissimilar characteristics is called classification of living organisms and it is called classification of living organisms bhaneko matlab same characteristics bhayo bhane euta group ma lagera rakhdine dissimilar bhayo bhane tela chhutaune feri tei sanga related euta tei sanga character mil bhayo bhane tela feri euta group banera rakhdine testo type ma chai classification ho haina in that way we can classify next अनि वाइ क्लासिफिकेसन इम्पोर्टेन्ट क्लासिफिकेसन किन इम्पोर्टेन्ट छ त अब हाम्रो लाइफमा होइन अथवा एउटा स्टडी बायोलोजी नट ओन्ली बायोलोजी हामी उता उमा पनि आउँछ केमिस्ट्रीमा पनि आउँछ क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेर तपाईँहरूले पढ्नुहुन्छ त्यहाँनिर होइन किन क्लासिफिकेसन इम्पोर्टेन्ट छ त classification is very very important for the following purpose for the following reasons number one it makes the study of wide variety of organism easy एकदमै धेरै अर्गानिजम्सलाई अथवा स्टडी गर्नु पनि इजी हुँदो रहेछ सजिलो हुँदो रहेछ सिस्टमेटिक पनि हुँदो रहेछ एन्ड साइन्टिफिक एन्ड इट्स मेक्स साइन्टिफिक नट ओन्ली द्याट इट हेल्प्स टु रिड्युस द इरर्स वाइल स्टडिङ लार्ज नम्बर अफ अर्गानिजम्स सबै धेरैलाई एकैचोटि पढ्दाखेरि पनि के हुने भयो त यसले चाहिँ इरर्सहरू चाहिँ रिड्युस गर्ने हेल्प गर्ने भयो अर्को इट हेल्प्स टु अन्डरस्ट्यान्ड हाउ डिफरेन्ट अर्गानिजम हेभ इभल्भ विथ टाइम भनेको टाइम सँगसँगै अर्गानिजम चाहिँ कसरी इभल्भ हुँदै आयो इभल्युसन्स नै भएन भने त हामी चाहिँ एड्याप्ट नै गर्न सक्दैन क्या एड्याप्ट भएन भने अब जस्तै हामी सर्भाइभल द फिटेस्ट भनेर तपाईँले पढ्नु भएको छ जो फिट छैन इन्भाइरोमेन्टले त्यसलाई एलिमिनेट गरिदिइहाल्छ क्या त्यही भएर एड्याप्ट गर्नको लागि चाहिँ
हामीले चाहिँ इभोल्युसन्स हुनै पर्छ. जस्तै म्यामोथ र एलिफेन्टको केसमा हेर्नुहोस् न, म्यामोथ त एक्सटिङ्क भएर गइसक्यो, त एलिफेन्ट इज स्टिल देयर नि, होइन? भनौँ भने के त दे इभोल्भ फ्रम द सेम एन्सेस्टर्स. उनीहरूको पिता पुर्खा भनेको एन्सेस्टर एउटै थियो, तर उनीहरू इभोल्भ हुँदा त इभोल्भिङ हुँदाखेरि चाहिँ म्यामोथ चाहिँ एक्सटिङ्क भएर गइसक्यो, तर एलिफेन्ट चाहिँ स्टिल देयर बिकज they can adapt, they can cooperate in that climatic conditions due to evolutions. Another one, it formed the basis of giving scientific name to the living organisms. On scientific name, tapaiharule padhisaknu bhayo 9 ma, scientific name, living organisms chai kasari based huncha bhandakheri chai two things ma, euta genus arko species ma based huncha, haina? Genus ra species ma based huncha, ani hamile lekhda ke garnu parcha, jaile haina genus lai chai start, we have to start with writing uppercase and then lower case. For an example, hamro union ke hernus na homo haina homo ani underline pani garnu parcha hai, s a p i e n sapiens, homo sapiens. Yo hamro union ko scientific name haina ta, yo ke ho ta, yo genus ho, yo ke ho, species ho. Ani tespachi jaile pani hamile underline garnu parcha hai scientific name lai chai lekhda kheri. Ani arko kura tapaiharule ya ke pani bujhnu parcha bhane, टाइप गऱ्यो भने चाहिँ त्यसलाई इटालिक फन्टमा राखिदिएको हुन्छ. तपाईँको बुकमा पनि दिएको होला, त्यहाँ बुकमा त अन्डरलाइन गरिदिएको हुँदैन, तर इटालिक फन्टमा राखिदिएको हुन्छ. त्यो इटालिक भनेको कस्तो, त्यस्तो छड्के छड्के टाइपको, यस्तो छड्के छड्के टाइपको है त. अनि अब यहाँ सँगसँगै अर्को कुरा आउँछ, ट्याक्सोनोमी है. द साइन्स अफ नेमिङ, डिस्क्राइबिङ एन्ड क्लासिफाइङ लिभिङ अर्गानिजम इज कल्ड ट्याक्सोनोमी. द साइन्स अफ नेमिङ, नेम दिने. सपोज तपाईँ कतै जानुभयो, तपाईँले एउटा नयाँ खालको अर्गानिजम्स देख्नुभयो, इन्क्लुडिङ मेबी इट कुल बी प्लान्ट्स अर एनिमल्स, होइन? सबैभन्दा सुरुमा तपाईँले देख्नुभयो भने त्यसलाई नेमिङ गर्ने, अब त्यहाँ चाहिँ अब तपाईँले नेमिङ गर्ने अथवा त्यसको के राखिदिने भने चाहिँ तपाईँमा नै उयो हुन्छ, होइन? अनि त्यसको चाहिँ डिस्क्राइब, त्यसलाई डिस्क्राइब गर्ने कस्तो खालको प्रपर्टिज छ अथवा कस्तो खालको क्यारेक्टरिस्टिक्स छ त. अनि त्यसपछि त्यसलाई क्लासिफाई गर्ने, क्लासिफाई चाहिँ अलरेडी हाम्रो क्लासिफिकेसन त गरिसकेको छ, त्यहाँमध्ये कुनसँग मिल्छ त्यहाँ लगेर राखिदिने प्रोसेसलाई चाहिँ ट्याक्सोनोमी भन्छ, होइन? त्यसलाई चाहिँ ट्याक्सोनोमी भन्छ. अनि दिस पर्सन, है, दिस पर्सन नेम, हिज नेम इज कार्लस लिनस, हिज नेम इज कार्लस लिनस एन्ड इज नोन एज द फादर अफ ट्याक्सोनोमी. हु इज नोन एज द फादर अफ ट्याक्सोनोमी? कार्लस लिनस. हु इज नोन एज द फादर अफ ट्याक्सोनोमी? कार्लस लिनस. रिमेम्बर, है, रिमेम्बर. एन्ड हेर्नुहोस् त, बाइनोमी स्टम अफ नोमेन्क्लेचर भने चाहिँ अर्को पोइन्ट, द स्टम अफ अजाइनिङ भनेको के त, गिभिङ अब साइन्टिफिक नेम दिने, है त. द स्टम अफ अजाइनिङ साइन्टिफिक नेम living organisms or living beings in two Latin order, that is first name is generic name and second name is specific name is called binary system of nomenclature. यो चाहिँ के रहेछ, binary system of nomenclature भनेको चाहिँ साइन्टिफिक नेम दिने प्रोसेस है. यो अलिकति बुझ्नु होला. अनि यो खासै तपाईँहरूकोमा त छैन, तर पनि यो अलिकति तपाईँहरूले कन्सेप्ट दिएको है त. अनि हायरार्की सिस्टम अफ क्लासिफिकेसन भन्छ, हायरार्की भनेको ऱ्याङ्क जस्तो क्या. जस्तै तपाईँको क्लासमा रोल नम्बर 1, 2, 3, 4, 5, 6 त्यस्तो हुन्छ नि त, होइन? कति स्टुडेन्ट, सपोज 20 हुन्छ नि, लास्ट 20 भयो, सुरु त के त 1 स्टार्ट हुने भयो हो. हायरार्की भनेको नि त्यस्तै हो. यहाँनिर हेर्नुहोस्, सबैभन्दा ठुलो किङडम सबैभन्दा माथि आउँछ, त्यसै गरी फाइलम. तर यो फाइलम चाहिँ छ नि, होइन? यो फाइलम चाहिँ तपाईँले फेरि बुझ्नु होला है, यो प्लान्टको केसमा चाहिँ, प्लान्टको केसमा चाहिँ फेरि यहाँ डिभिजन हुन्छ है, प्लान्टको केसमा चाहिँ डिभिजन हुन्छ. यो एनिमलको केसमा मात्रै फाइलम हुन्छ नि, फेरि एनिमलको केसमा मात्रै. अनि क्लास, अर्डर, फ्यामिली, जिनस एन्ड स्पेसिस. अब तपाईँको 10 क्लासमा चाहिँ क्लासिफाई द लिभिङ अर्गानिजम छ, तपाईँ त्यहाँनिर पिक्चर दिएको हुन्छ, पिक्चर दिएर तपाईँले क्लासिफाई गर भन्छ, क्लासिफाई द, क्लासिफाई दिस अर्गानिजम्स भनेर पिक्चर दिएको. अथवा तपाईँले त्यहाँनिर एउटा नाम दिन्छ, होइन? जस्तै तपाईँलाई अक्टोपस, तपाईँलाई अक्टोपस दियो भने अब अक्टोपसलाई क्लासिफाई गर. अथवा तपाईँलाई पाइनस दियो अरे, होइन? पाइनसलाई तपाईँलाई क्लासिफाई गर, फोनलाई क्लासिफाई गर भन्छ. यहाँनिर चाहिँ तपाईँले यति बुझ्नु पर्यो कि तपाईँलाई यो यस्तो कम्प्लेक्स अझै यहाँ गर्नु पर्दैन, किनभने यो चाहिँ तपाईँहरूले चाहिँ हरेक क्लासमा साइन्स पढ्नु भयो भने मात्रै गर्नुपर्छ. तर जेनरली यहाँ तपाईँहरूले बुझ्नुपर्ने के हुन्छ भने, किङडम त आइदर प्लान्टियर एनिमल या थाहा हुनै पर्यो, होइन? फाइलम पनि थाहा हुनै पर्छ, अथवा प्लान्टको केसमा डिभिजन, सब डिभिजन भने सब डिभिजन, त्यस पछाडि क्लास छ भने क्लास, क्लास छैन भने त्यो तपाईँले चाहिँ सिधै टाइप भनेर लेखिदिने. त्यो साइन्टिफिक नेम लेख्न पर्दैन है, अलिक 10 क्लासमा चाहिँ तपाईँहरूले. तर पनि यो क्लासिफिकेसनबाट क्वेसनहरू प्रायः सोधेको छ, त्यो तपाईँहरूले याद गर्नु होला है त. अब यसलाई चाहिँ अब तपाईँहरूले कसरी चाहिँ याद गर्ने, त्यो सातवटा समटाइम्स चाहिँ अब तपाईँहरूलाई एमसिक्युजमै दियो अरे, ल, विथ इज द करेक्ट अर्डर, अर्डर अफ हायरार्की सिस्टम अफ क्लासिफिकेसन भन्यो अरे, होइन? त्यतिखेर कसरी याद गर्ने भने मैले यहाँ ट्रिक्स राखिदिएको छु.
तपाईँहरूलाई पछि अरूहरू पढाउँदा नि यस्तै ट्रिक्स दिन्छु है म यस्तै ट्रिक्स दिन्छु ट्रिक्स चाहिँ अब ट्रिक्सले चाहिँ अथवा तपाईँलाई जति पनि साइन्सहरू छ नि यसलाई यति चाहिँ बुझ्नु होला यसलाई हामीले रटेरै हेर्नुहोस् त्यो प्रिन्सिपलहरू हुन्छ नि प्रिन्सिपल थ्योरीहरू त्यहाँ पोस्टुलेट गरेको छ त्यो त जस्ताको जस्तो याद गर्नै पर्छ हेर्नुहोस् तर अरू कुरा चाहिँ जति सक्दो हामीले बुझ्नुपर्छ क्या त्यसलाई जसरी रट रटा मार्दा त्यही चाहिँ एक दुई दिन याद हुन्छ त्यसमा जाँदा तपाईँले बिर्सिहाल्नुहुन्छ नि त त्यही भएर चाहिँ टोटल्ली यसलाई रट्टा मार्नेको सट्टा चाहिँ अब कसरी बुझ्ने कसरी सर्टकट न्युमोनिक्सहरू बनाउने कसरी चाहिँ त्यसलाई याद गर्ने भन्ने कुराहरू चाहिँ सानो सानो कुराहरू म तपाईँहरूलाई राखिदिन्छु पछाडि पछाडि पनि एउटा थोरै राखिदिएको छु यहाँ हेर्नुहोस् त ट्रिक्स टु रिमेम्बर हायरार्की क्लासिफिकेसन अब एउटा छ सुरुमा जसरी तपाईँलाई याद हुन्छ त्यसरी याद गर्ने यो हेर्नुहोस् त के भनेको किङडम डी भनेको डिभिजन तर प्लान्टको केसमा नि एनिमलको केसमा चाहिँ के त फाइलम सी भनेको क्लास ओ भनेको अर्डर एफ भनेको फ्यामिली जी भनेको जिनस एस भनेको स्पेसिस होइन केडिसी अफ जिएस भनेर याद गरे नि भयो अथवा तपाईँले यो गाह्रो लाग्यो अरे ल सपोज एकदमै गाह्रो लाग्यो अरे अर्को यहाँ हेर्नुहोस् किङको के फिलिप्सको पी केमको सी ओभरको ओ फरको एफ ग्रिनको जी एसको सलाद भनेको मतलब यहाँ हेर्नुहोस् त मैले सबै अन्डरलाइन गरेँ नि यो के हो त किङडम फाइलम क्लास अर्डर फ्यामिली जिनस स्पेसिस होइन त अझै अझै यो तपाईँलाई गाह्रो लाग्यो अरे यहाँ सजिलो छ एउटा हेर्नुहोस् त ल किप डिस पर्ट्स क्लिन अदरवाइज फ्यामिली गेट सिक होइन त यहाँ हेर्नुहोस् त अब नेपाली बुझ्ने हो नि के हो हाम्रो भाँडा कुरा चाहिँ के गर्नु पर्यो त सफा राख्नु पर्यो होइन भने के हुन्छ त हाम्रो परिवार चाहिँ बिरामी हुन्छ अरे कि त्यही एकचोटि खाएर त्यहीँ भाँडा राख्यो भने फेरि त्यसमै खाने हो त होइन नि त्यहाँ राख्यो भने त अलरेडी त्यहाँनिर कन्टामिनेसन्स हुन्छ माइक्रो अर्गानिजम्सहरू होइन अथवा त्यहाँनिर के अब अर्गानिजम्सहरू आएर बसिदियो हाउस फ्लाई त एकदमै भेक्टर हुँदैन हाउस फ्लाई अथवा डस्टहरू पर्ला त्यत्तिकै खायो भने त हामीलाई बिरामी हुने चान्सेस भइहाल्यो नि त होइन त्यही भएर चाहिँ यसरी सम्झिँदा पनि हुन्छ हेर्नुहोस् त यहाँबाट के भनेको किङडम डिभर डिभिजन डिभिजन के को केसमा डिभिजन प्लान्टको के को केसमा प्लान्टको है त अनि फाइलम के को केसमा एनिमल्स हेर्नुहोस् है किङडम डिभिजन फाइलम क्लास अर्डर अनि यो के त एपबाट एपबाट के हो फ्यामिली हो एन्ड जीबाट के त जिनस एसबाट के स्पेसिस है यसरी पनि याद गर्न सक्नुहुन्छ है तपाईँहरूले अनि अब अर्को क्लासिफिकेसनको कन्सेप्ट अब अलिकति बुझाइदिन्छु म तपाईँहरूलाई क्लासिफिकेसन चाहिँ कसरी गर्छ प्लान्ट किङडम छ एनिमल किङडम छ प्लान्टलाई कसरी क्लासिफाई गरेको छ एनिमललाई कसरी क्लासिफाई गरेको छ त्यो कुराहरू पढ्नुपर्छ है त अब हेर्नुहोस् त अग्रिम्स अफ क्लासिफिकेसन्स यो क्लासिफिकेसन चाहिँ धेरै साइन्टिस्टहरूले प्रपोज गर्नुभएको थियो है धेरै तरिकाले अब जस्तै त्यहाँनिर पछाडि तपाईँहरूले पढ्नुहुन्छ आर्टिफिसियल छ त्यस पछाडि नेचुरल सिस्टम अफ क्लासिफिकेसन्सहरू छ धेरै कुराहरू आउँछ त्यति डिपली पनि जानु पर्दैन तर यहाँ कस्तो चाहिँ थियो भनेर अलिकति म बुझाइदिन्छु है त फर्स्ट साइन्टिफिक कन्सेप्ट अफ क्लासिफिकेसन वाज प्रपोज बाई एरिस्टोटल एरिस्टोटलले चाहिँ फर्स्ट साइन्टिफिक कन्सेप्टलाई चाहिँ उहाँले नै प्रोफाउन्ड गर्नुभएको थियो है त अनि एरिस्टोटल इज अल्सो नोन एज वाट डु यु नो एरिस्टोटललाई के पनि भन्छ थाहा छ एरिस्टोटललाई चाहिँ फादर अफ जुलोजी है एरिस्टोटललाई चाहिँ फादर अफ वाट रे ZOOLOGY जुलोजी जु भनेको के हो जुवन भनेको एनिमल हो क्या एनिमल है अनि एरिस्टोटलकै एउटा पुपिल्स थियो अरे क्या पुपिल्स भनेको के त जस्तै म टिचर है तपाईँहरू स्टुडेन्ट हुनुभयो होइन स्टुडेन्ट तपाईँहरू नै क्या स्टुडेन्ट थियोप्लास्टस भन्ने हुनुहुन्थ्यो अरे थियोप्लास्टसले चाहिँ होइन थियोप्लास्टसले चाहिँ बोटनीको अथवा प्लान्ट्सको स्टडी धेरै गर्नु भएर चाहिँ होइन थियोप्लास्टसलाई चाहिँ फादर अफ बोटनी पनि भनिन्छ है त थियोप्लास्टस भन्ने साइन्टिस्ट नेम त्यो चाहिँ जो चाहिँ एरिस्टोटलको स्टुडेन्ट हुनुहुन्थ्यो है एउटा कुरा पनि बुझिराख्नु होला अनि लेटर कार्लस नेस गेट द कुकिङ अफ स्टम अफ क्लासिफिकेसन द्याट इज प्लान्टी एन्ड एनिमलिया प्लान्टी र एनिमलियालाई चाहिँ हेर्नुहोस् है अब क्लासिफिकेसन्स गर्दाखेरि चाहिँ कार्लस लिनसले अब कार्लस लिनसले चाहिँ दुईवटा किङ सिस्टम अफ अथवा दुईवटा किङडममा चाहिँ डिभिजन गर्नुभयो वान प्लान्टी अनदर वान एनिमलिया अन द बेसिस अफ वाट डु यु नो के को बेसिसमा त अन द On the basis of, on the basis of mode of
mode of nutrition. Your two kingdoms terms are sorry base hai. Nutrition and locomotory organs. LOCOMATORY. Locomotory organs. Awareness on the basis of mode of nutrition and locomotory organs. Bolne ko matlab sab kuch awareness na yahi nahi rahunga. Animal likhe na sare mane shuru ma animal ani yaneri plant haina animal ra plant ma chai two kingdom system of classification ma chai kina basis garcha bhane ta mode of nutrition and locomotory. Mode of nutrition bhaneko bujhnu huncha the process of obtaining food athaba kei kura line athaba energy product provide garne khane kura line pachhi mode of nutrition bhancha haina jastai animal ko case ma एनिमल को केस में हमी खाना आप बना बनाऊन है बना तो बना तर अलरेडी प्रिपेयर भैस प्लांट प्रिपेयर करो कुछ बना सो एक्चुअली एनिमल्स आर हेटेरोट्रोप्स एचईटीईआरओ टीआरओपीएचएस हेटेरोट्रोप्स के हेटेरोट्रोप्स विच डिपेंड अन अदर फर फूड तर प्लांट के हो ऑटोट्रोप्स AUTOTROPHS ऑटोट्रोप्स ऑटो के तब बुझ्नु हुन्छ ऑटो के ऑटो तो सानो गाड़ी हो यस्तो टेम्पो जस्तो होइन है ऑटो के हो त सेल्फ ऑटो के हो रे सेल्फ आफै के ऑटोट्रोप्स प्लान्टले आफ्नो खाना आफै बनाउँछ बनाउँछ कसरी बनाउँछ थाहा छ Plants can prepare their own food during the process of photosynthesis by using carbon dioxide, water and minerals in the presence of sunlight. Sunlight jo hune parcha hai. Koi bela tyo dark reactions ra light reactions bhaye pachi high class ma padhnu huncha. Tapaile dark reaction bhaneko rati pani koi koi plants le je banaucha tara generally chai day time ma in the presence of sunlight only. Kina bhane sunlight lai chai chrome athawa plastic ko bhitra hai. Plastic pani tinta huncha. त्यहाँनिर क्लोरोप्लास्ट क्रोमोप्लास्ट ल्युकोप्लास्ट भनिन्छ त्यहाँ क्लोरोप्लास्टमा चाहिँ त्यहाँ ग्राना प्रोसेस भन्ने हुन्छ है ग्राना र स्ट्रोमा प्रोसेस भन्ने हुन्छ थाइलाकोल्स भन्नेहरू हुन्छ त्यो ग्रानाले चाहिँ ग्राना प्रोसेसले चाहिँ के गर्छ भने लाइटलाई एब्जर्ब गर्छ अरे क्या लाइटलाई एब्जर्ब गरिसकेपछि चाहिँ के हुन्छ भने त्यो लाइटले चाहिँ प्रोभाइड नेसेसरी एनर्जी रिक्वायर एनर्जी नट टु इनिसिएट द रियाक्सन्स बिट्विन द कार्बन डाइअक्साइड एन्ड द वाटर एन्ड मिनरल्स देयर है एन्ड इन द्याट वे दे क्यान प्रिपेयर द ओन फुड अर्को के छ त अब एनिमल अब हामी एक एक ठाउँबाट अर्को ठाउँ हिँड्छौँ कि हिँड्दैनौँ हिँड्छौँ केले हिँड्छ अघि मैले भन्थेँ ह्यान्ड लिम्स अर फोर लिम्स ह्यान्ड लिम्स हाम्रो दुइटा खुट्टाले हिँड्छ नि हाम्रो दुइटा लिङले होइन यसरी म हिँडिरहेको छु कि म एकै ठाउँ बसिरहेको छु त्यो हिँडिरहेको छु नि होइन भन्नुको मतलब हामी चाहिँ एक ठाउँबाट अर्को ठाउँ मुभ गर्छौँ भने हामी के हो त मोटाइल एमओटिआइएल मोटाइल अर यसलाई के पनि भन्न सकिन्छ थाहा छ एमओबिआइएल मोबाइल फेरि हाम्रो हामीले बोक्ने मोबाइल होइन है एमओबिआइएल मोबाइल अब प्लान्ट हेर्नुहोस् त प्लान्ट तपाईँले घरमा रोप्नुभयो भने होइन तपाईँ कतै गएर आउनु भने त्यो प्लान्ट त्यही हुन्छ कि अथवा त्यो हिँडेर अर्को ठाउँ गइसकेको हुन्छ त त्यही हुन्छ होइन त्यही एकै ठाउँ गइरहेको छ नि त दे आर दे क्यान नट मुभ लाइक अस सो दे आर नन मोटाइल है यिनीहरू के हो त नन मोटाइल हो नन मोटाइल अर इमोबाइल अर इमोबाइल दे आर फिक्स्ड बट दे सो सम सर्ट अफ ट्रपिजम है त जियोट्रपिजम फोटोट्रपिजम भनेपछि तपाईँहरूले पढ्नुहुन्छ जस्तै अब रुटहरू तल डिपली गइराखेको हुन्छ त्यो त हल्का मुभमेन्ट त देखायो नि देखाउँ त होइन मुभमेन्ट हो त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ इन सर्च अफ वाटर मिनरल्स अनि अब प्लान्ट चाहिँ के हुन्छ त हाम्रो एनिमल्सको पो त फिक्स्ड ग्रोथ हुन्छ त अथवा सर्टेन एज भइसकेपछि हामी ग्रोथ हुँदैन प्लान्ट त कन्टिन्युसली ग्रो भइरहेको छ नि त कन्टिन्युसली भनेको थ्रु आउट द होल लाइफ दे किप अन ग्रोइङ एन्ड ग्रोइङ होइन अनि प्लान्ट चाहिँ ग्रो भएर माथि माथि जाँदै गर्छ त्यस्तो प्रोसेस चाहिँ अब त्यो पनि देख्न सकिन्छ है त अनि अब अर्को हेर्नुहोस् अब टु किङडम सिस्टम अफ क्लासिफिकेसन त कालसनी जस्तै दिनुभएको है फेरि कालसनी जस्तै दिनुभएको नि अनि थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन चाहिँ कसले दिएको भन्दाखेरि चाहिँ अर्नेस्ट हेकलले अर्नेस्ट हेकल है यो अर्नेस्ट हेकल भन्ने साइन्टिस्टले दिएको यसमा चाहिँ उहाँले प्रोटिस्टा भन्ने एउटा राखिदिनु भएको छ अनि प्लान्टी र एनिमलिया है तर यो एउटा कुरा बुझ्नुहोस् तपाईँले टु किङडम सिस्टम अफ क्लासिफिकेसन धेरै लङ टाइमसम्म युजमा आएको थियो है त पछि मात्रै त्यसको जस्तै सर्ट कमिङ्सहरू ड्रब्याक्सहरू थाहा पाएर स्टडी गरेर त्यसको चाहिँ अर्को अथवा चेन्ज गर्नुपर्छ यसलाई मोडिफाई गर्नुपर्छ भन्ने कुरा चाहिँ फेल गरेर उहाँहरूले चेन्जेस गर्दै लग्नु भएको छ है त अनि थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन चाहिँ अर्नेस्ट हेकलले दिनुभएको छ त्यसमा चाहिँ यही टु किङडम सिस्टम अफ प्लान्टेड एनिमलिया मात्रै थियो नि त प्लान्टेड एनिमलियालाई चाहिँ अर्को
यसमा चाहिँ अब ड्रब्याक्सहरू छ क्या, धेरै कुराहरू छ, जस्तै प्रोक्यारियोटिक र युक्यारियोटिकलाई एकै ठाउँमा राखिदिएको छ। अब प्रोक्यारियोटिक भनेको के, युक्यारियोटिक के भनेको के, अहिले त्यो फाइटिङ सिस्टमको क्लासिफिकेसनमा तपाईँलाई म ड्राइग्राम बनाएर एकदमै एक्सप्लेनेसन गरिदिन्छु त्यहाँनिर। अनि त्यहाँनिर अर्को पनि छ, अब यो प्लान्टीमा चाहिँ, अब यो प्लान्टी छ नि, प्लान्टीमा चाहिँ, प्लान्टी किङडममा चाहिँ, अब तपाईँहरूलाई त्यहाँनिर कस्तो पनि एनिमल्स राखिदिएछ नि, अक्लोरोफिलसमा नि क्लोरोफिलसमा नि, अक्लोरोफिलस भनेको क्लोरोफिल एब्सेन्ट भएको, जस्तै फन्जाईहरू भयो, फन्जाईमा पनि के छ त त्यहाँनिर मसरुमहरू छ नि, हो तिनीहरू भयो होइन। अनि त्यस्तै अर्को यो एनिमल्समा चाहिँ अब युनिसेलुलर पनि मल्टिसेलुलर पनि राखिदिएको छ अरे या, त्यही भएर चाहिँ यो यसलाई चाहिँ मोडिफाई गर्नको लागि चाहिँ थ्री किङडम प्रपोज गरेको कसले, अर्नेस्ट हाइकलले होइन। यहाँ चाहिँ प्रोटिस्टा, अब हेर्नुहोस् त प्रोटिस्टामा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ प्रोटिस्टामा चाहिँ अब त्यहाँनिर त्यही अर्गानिजम्सहरूलाई सेपरेट गरिदिएको छ है त, सेपरेट गरिदिएको छ, कस्तो त युक्यारियोटिक जस्तै अमिबाहरूलाई चाहिँ युनिसेलुलर अर्गानिजम्स छ नि, तिनीहरूलाई चाहिँ यहाँ राखिदिएको छ है त। अनि अर्को यहाँनिर हेर्नुहोस् त फोकिङ स्टको क्लासिफिकेसन छ, अर्को फेरि कोपल्यान भन्ने मान्छेले दिनुभएको छ, यहाँ चाहिँ फेरि मोनेरा आएको छ, मोनेरामा चाहिँ के राखिदिनु भएको छ भने उहाँले युनिसेलुलर प्रोक्यारियोटिकलाई त्यहाँ राखिदिनु भएको छ है त, युनिसेलुलर प्रोक्यारियोटिक। अब प्रोटिस्टा एनिमलिया र प्लान्टी त अलरेडी थिनै थियो होइन, अनि अरू फाइटिङ स्टको क्लासिफिकेसन छ यहाँनिर त, त्यसले चाहिँ कोही लिएको त आरएच विटेकरले चाहिँ यो सबैलाई सर्ट कमिङ्स अथवा ड्रब्याक्सहरूलाई चाहिँ उसले इम्प्रुभ गरेर मोनेरा प्रोटिस्टा अनि एउटा यहाँनिर फन्जाई भनेर राखिदिनु भयो रहेछ। यहाँ फन्जाईमा चाहिँ के राखिदिनु भयो भने उहाँले जति पनि नन ग्रिन छ नि, नन ग्रिन प्लान्टहरूलाई चाहिँ यहाँनिर फन्जाईमा राखिदिनु भएको छ है त। अनि प्लान्टी एनिमलिया, अनि यो मोनेरा र प्रोटिस्टा त उनीहरू भइगयो। अनि अर्को एउटा लास्टमा आएर यो सिक्स किङडम स्टको क्लासिफिकेसन पनि अहिले यो कार्लवुज भन्ने मान्छे हुनुहुन्छ, एउटा माइक्रोबायोलोजिस्ट भनेको चाहिँ के हो, डोन्ट स्टडी अबाउट माइक्रो अर्गेनिजम्स है, माइक्रो अर्गेनिजम भनेको हामीले आँखा नदेख्ने जस्तै ब्याक्टेरिया भाइरसहरू हुने भयो तिनीहरूलाई चाहिँ स्टडी गर्ने मान्छे हुन्छ कार्लवुज भन्ने। उहाँले चाहिँ के गर्नुभएको छ भने चाहिँ यो जेनेटिक मेटेरियल आरएनए अफ अर्गेनिजम्समा चाहिँ बेस भएर है त फाइभ किङडम स्टक अफ क्लासिफिकेसन्समा चाहिँ मोनेरालाई चाहिँ स्पेसली यो मोनेरालाई चाहिँ मोनेराहरूमा चाहिँ के कस्तो पर्छ भने चाहिँ युनिसेलुलर प्रोक्यारियोटिक ऑर्गेनिजमहरू भन्छ। यहाँ प्रो भनेको चाहिँ प्रिमिटिभ टाइप है, प्रिमिटिभ, प्रो भनेको प्रिमिटिभ होइन, क्यारियोटिक चाहिँ केबाट आएको भन्दा चाहिँ क्यारियोनबाट आएको, यो ल्याटिन वर्ड हो, क्यारियोन भनेको चाहिँ फेरि न्युक्लियस है, यो न्युक्लियस हो, यहाँ चाहिँ प्रिमिटिभ टाइप अफ न्युक्लियस अथवा यसलाई इन्सिपिएन्ट न्युक्लियस पनि भन्छ, यसलाई इन्सिपिएन्ट INCIPA इन्सिपिएन्ट न्युक्लियस, अथवा यहाँनिर चाहिँ के एब्सेन्ट हुन्छ थाहा छ तपाईँहरूलाई, मेम्ब्रेन बाउन्ड सेल अर्गनालिस चाहिँ एब्सेन्ट हुन्छ। के हो मेम्ब्रेन बाउन्ड सेल अर्गनालिस भनेको, तपाईँले सेलमा पढ्नु भएको छ लाइक माइटोकोन्ड्रिया, गोल्जी बडिज, इन्डोप्लाज्म, रेटिकुलम होइन, यिनीहरू चाहिँ यहाँ सबै एब्सेन्ट हुन्छ क्या, राइबोजम्सहरू सबै एब्सेन्ट हुन्छ यो प्रिमिटिभ टाइपमा चाहिँ मोनेरा। अनि यो मोनेरा चाहिँ ब्याक्टेरियाहरू पर्छ, त्यसमा चाहिँ फेरि दुईवटा आर्की ब्याक्टेरिया, यु ब्याक्टेरियाहरू छ, जस्तै तपाईँले बायोलोजी पढ्दा इयु भन्ने वर्ड आयो भने चाहिँ टिआरइबी ट्रु भनेर बुझ्नुहोस् है, टिआरइबी ट्रु ब्याक्टेरिया। अनि आर्की ब्याक्टेरिया भनेको छ, यो आर्की ब्याक्टेरिया चाहिँ यो चाहिँ सुरुमा हाम्रो लाइफ फर्म हुँदा चाहिँ यो आर्की ब्याक्टेरिया फर्म भएको छ, यो चाहिँ युबिकुटस भनेको दे क्यान बी फाउन्ड एभ्रिवेयर, जहाँ पनि पाउँछ अरे यो चाहिँ आर्की ब्याक्टेरिया भन्ने चाहिँ। अब यो चाहिँ जेनरली अहिले चाहिँ हामीले यो फाइभ किङडम सिस्टमसम्म नै पढ्नुपर्छ है त, यो सिक्स किङडम सिस्टम अफ क्लासिफिकेसन चाहिँ युजमा चाहिँ छ तर हाम्रो कोर्समा चाहिँ हामीले यो पढ्नु पर्दैन है त अहिले नै चाहिँ। ल थ्याङ्क यू है, थ्याङ्क यू फर टुडे जोइनिङ माई क्लास है, सी यू अन नेक्स्ट डे।